Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. कालीकोटको तिला गुफा नगरपालिका एक नागमा बजारमा गएको सुक्खा पहिरोमा परेर ज्यान गुमाउनेको संख्या 10 पुगेको छ। आइतबार बिहान नागमा बजारमा पहिरो जाँदा एकै घरका चार सहित 10 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। पहिरोमा बेपत्ता 6 जनाको पनि शव फेला परेको कालीकोटका प्रहरी नायक उपेक्षक श्याम बाबु उलियाले जानकारी दिएका छन्। पहिरोले चार घर पुरेको छ। कोरोना भाइरस को संक्रमण नियन्त्रणको लागि जारी भएको निषेधाज्ञाको कारण घरभित्रै बसेको बेला माथिबाट खसेको पहिरोले उनीहरूलाई पुरेको हो। पहिरोले स्थानीय लली नेपाली मन्दिर कटुवाल धनापती दिक र वीर भेरिकारको घर भत्किएको प्रहरीले जनाएको छ। 81 घर भत्किँदा भित्र बसेकाहरू पुरिएका हुन्। पहिरोमा परेर 40 वर्षीय प्रगाज साई, उनकी 7 वर्षीय छोरी हिमा साई, 5 वर्षीय छोरा निराजन साई, उनका 2 वर्षीय छोरा अक्कल साई, सोही ठाउँका 35 वर्षीय टेक भेरिकार, 24 वर्षीय थाइला भेरिकार, 10 वर्षीय राजेन्द्र भेरिकार, सुर्खेतको भेरिगङ्गा 10 कि 45 वर्षीय आइटी खड्का र वीरेन्द्रनगरका 23 वर्षीय अमृत थापाको मृत्यु भएको डिएसपी ओलियाले जानकारी दिएका छन्। पहिरोमा अझै 2 बेपत्ता छन्। उनीहरूको डोजरको सहायतामा खोजी भइरहेको छ। पहिरोमा परेर गम्भीर घाइते भएका 2 उपचारको लागि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा लगिएको प्रहरीले जनाएको छ।